हेलो स्टुडेन्ट्स, आजको म्याथमेटिक्सको अनलाइन क्लासमा हामी च्याप्टर 12 एल्जेब्रिक फर्मुलालाई नै कन्टिन्युसन गर्छ। आज चाहिँ यो च्याप्टरको लास्ट लेसन हो र नेक्स्ट लेसनदेखि चाहिँ हामी अर्को च्याप्टर स्टार्ट गर्छौँ। ओके, यसमा चाहिँ आज हामी लेटेस्ट वर्कआउट 12.3 को कतिवटा यो जुन चाहिँ सम्सहरू छ कस्तो टेक्निकले गर्छ त्यो हामी यो लेसनमा सिक्छ। ओके, सो फर्स्टमा आउँछ क्वेसन नम्बर 1। यहाँ भनेको चाहिँ युजिङ द फर्मुला भनेर एउटा फर्मुला देख्छ, द्याट इज ए स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु ए प्लस बी होल ए माइनस बी होल। लेटेस्ट फाइन्ड द भ्यालुज अफ भन्ने देख्छ। यो फर्मुला लगाएर भ्यालुजहरू फाइन्ड आउट गर्नु भनेको छ। सो त्यसले गर्दाखेरि चाहिँ तर इक्जाममा तिमीहरूलाई चाहिँ यस्तो प्रकारले क्वेसन आउँदैन। युजली क्वेसन आउँदाखेरि चाहिँ कसरी आउँछ भन्दा जस्ट युजिङ सुइटेबल फर्मुला भनेर मैले अहिले यहाँ पछाडि तिमीहरूलाई क्वेसन बनाएर कस्तो प्रकारले चाहिँ युजली क्वेसन आउँछ त्यो तिमीहरूलाई देखाइदिएको छु। ओके, यहाँ चाहिँ यो चाहिँ फर्मुला दिएको छ तर युजली चाहिँ दिएको हुँदैन। यु हेभ टु युज अ सुइटेबल फर्मुला। एउटा सुइटेबल फर्मुला तिमीहरूले आफैले चुज गरेर युज गर्नुपर्छ। ओके, सो लेट अस टेक अ लुक। यहाँ यसरी आएको हुन्छ क्वेसन चाहिँ, फाइन्ड द भ्यालु युजिङ सुइटेबल फर्मुला। ओके, सो लेट अस से क्वेसन नम्बर 1 मा देख्छ 37 स्क्वायर माइनस 13 स्क्वायर। अब यो युजली हामीले 37 इन्टु 37 माइनस 13 इन्टु 13 गरेर गर्दा पनि हुन्थ्यो, तर यहाँ चाहिँ त्यो गर्नु पाउँदैन किनकि वी हेभ टु युज अ सुइटेबल फर्मुला। सो यहाँ समथिङ स्क्वायर माइनस समथिङ स्क्वायर, द्याट मिन्स ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रोमा एक्ज्याक्टली फर्मुला छ नम्बर 3 मा। फर्मुला नम्बर 3 मा ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी होल ए माइनस बी होल। यो फर्मुला हामी युज गर्छ यो प्रब्लम सल्भ गर्नुको लागि। ओके, सजिलो हुन्छ। यहाँ ए भनेको 37, बी भनेको 13, सो ए प्लस बी होल भनेको 37 प्लस 13 होल, ए माइनस बी होल भनेको 37 माइनस 13 होल। ओके, अब 37 मा 13 जोड्दाखेरि इट्स भेरी इजी 50 हुन्छ। 37 मा 13 घटाउँदाखेरि इट्स 24। 50 ले 24 लाई मल्टिप्लाई गर्नु सजिलो छ। फर्स्टमा 5 ले गर्यो, 5 4 जा 20, 5 2 जा 10 प्लस 2 12, 120 भयो। यो पछाडि एउटा 0 यहाँ आउँछ, गर्दाखेरि यसको आन्सर हुन्छ 1200। सो एकदम इजीसँग कुनै पनि साइडमा हामीले मल्टिप्लिकेसनको क्याल्कुलेसन नगरिकन आन्सर निक्लियो। सो यस्तो इजी हुन्छ फर्मुला लगायो भनेदेखि चाहिँ। अलराइट, लेट अस टेक अनदर क्वेसन, क्वेसन नम्बर 4। यहाँ छ अलिकति डिफ्रेन्ट छ। यहाँ चाहिँ पोइन्टमा देख्छ 1.15 इन्टु 0.85। यसमा चाहिँ कसरी गर्छ भन्दा समहाउ हामीले यो फर्मुलामा एडजस्ट गराउने ट्राई गर्नुपर्छ। अब ए स्क्वायर माइनस बी स्क्वायर त यहाँ छँदै छैन, त्यसो भएदेखि चाहिँ राइट ह्यान्ड साइडपट्टिको हुन्छ कि भनेर हामीले ट्राई गर्नुपर्छ। जस्तो कि यहाँ हामी के गर्न सक्छ एउटा काम भन्दाखेरि चाहिँ 1.15 क्यान बी रिटन एज, और यसलाई हामी लेख्नु सक्छ 1 प्लस 0.15 इन्टु 0.85 लाई हामी अब ए प्लस बी होल ए माइनस बी होलमा आउनु पऱ्यो नि त। ए प्लस बी त आयो, अब ए माइनस बी गर्दा यो चाहिँ आउनु पऱ्यो 1 माइनस 0.15 गर्दा एक्ज्याक्टली हाम्रो कति आउँछ 0.85। सो यो के भयो, यो फर्मुलामा आयो ए प्लस बी होल ए माइनस बी होल। सो यसको फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर। सो 1 को स्क्वायर भेरी इजी, ओन्ली 1। 0.15 को स्क्वायर 0.15 इन्टु 0.15 मल्टिप्लाई गर्यो भनेदेखि यु विल गेट इट इज 0.0225। 1 माइनस 0.0225 इट्स भेरी इजी, द्याट इज 0.9775। दिस इज द रिक्वायर्ड आन्सर। ओके, अलराइट, अब चाहिँ हामी यो लेटेस्ट वर्कआउट 12.3 कै 2 लाई चाहिँ स्किप गर्दैछ, क्वेसन नम्बर 3 गर्छ। 3 इम्पोर्टेन्ट छ किनकि लेट अस एक्सप्रेस द फलोइङ इन द प्रोडक्ट फर्म युजिङ फर्मुला। प्रोडक्ट फर्म भनेको छ यसलाई नै तिमीहरूले फ्युचरमा गएर देख्छ कि यो चाहिँ फ्याक्टराइजेसन भन्छ। यसलाई कसरी फ्याक्टराइज गर्नु सक्छ, फ्याक्टराइज भनेको चाहिँ प्रोडक्ट फर्ममा लानु हो। ओके, मैले अलिकति क्वेसनलाई चेन्ज गरेर बनाइदिएको छु सो द्याट तिमीहरूलाई बुझ्नु इजी होस्, या त फ्युचरमा तिमीहरूले फ्याक्टराइज देख्यो भने तिमीहरूलाई याद हुन्छ यो चाहिँ प्रोडक्ट फर्ममा लानुपर्ने रहेछ भनेर। ओके, सो लेट अस टेक दिस क्वेसन। क्वेसन नम्बर 3 मैले बनाइदिएको छु क्वेसन, फ्याक्टराइज द फलोइङ्स। यसरी पनि क्वेसन आएको हुनसक्छ। ओके, क्वेसन नम्बर 1। अब यसलाई कसरी फ्याक्टराइज गर्ने भन्दाखेरि चाहिँ यो समहाउ एउटा फर्मुलामा आउनु पर्यो। लाइक यसलाई हामीले जस्ट फर्मुलामा एडजस्ट गराउने ट्राई गऱ्यो भने के हुन्छ, 25 भनेको 5 को स्क्वायर हो, एल स्क्वायर भनेको एल को स्क्वायर। सो 5 र एल लाई एउटा ब्र्याकेटमा राखेर होल स्क्वायर लगाइदियो भने यो के हुन्छ, यसको 25 एल स्क्वायर मतलब 5 एल को होल स्क्वायर चाहिँ कति हुन्छ 25 एल स्क्वायर। यो एडजस्ट भयो। त्यसरी नै यसलाई एडजस्ट गर्छ
16 भनेको 4 को स्क्वायर, m स्क्वायर भनेको m को स्क्वायर, त्यसले गर्दा 4m को होल स्क्वायर भनेको 16m स्क्वायर। अब यो राम्रोसँगले हेर्यो भने एउटा फर्मुलामा आउँदैछ, द्याट इज a स्क्वायर माइनस b स्क्वायर। अगेन फर्मुला नम्बर 3 हामीलाई थाहा छ a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b होल a माइनस b होल। सो फर्मुला लगाउँदाखेरि a प्लस b होल a माइनस b होल। अब हेर त अघि चाहिँ यो माइनस फर्ममा थियो, अब चाहिँ यो दुईटा मल्टिप्लाई भएको छ नि त, यसलाई चाहिँ भन्छ प्रोडक्ट फर्म। सो फ्याक्टराइज भनेको प्रोडक्ट फर्ममा लानु। दिस इज द रिक्वायर्ड आन्सर। लेट अस टेक अनदर क्वेसन। क्वेसन नम्बर 6। यहाँ चाहिँ तिमीले हेर्यो भने अलरेडी बनाउ देख्छ a स्क्वायर b स्क्वायर, वेयर a को जग्गामा छ m प्लस p प्लस q, n को b को जग्गामा छ m माइनस p माइनस q। अब a स्क्वायर माइनस b स्क्वायर भनेको के हुन्छ, a प्लस b होल a माइनस b होल। a प्लस b होल त एकदम इजी भयो, प्लसमा केही प्रब्लम छैन, a भयो प्लस b, अलराइट। तर माइनसमा चाहिँ यहाँ थुप्रो एउटा टर्म्सहरू भएको कारणले गर्दा, एउटै टर्म्स थियो भने त माइनस लेखेर लेख्दा भइहाल्यो, थुप्रै टर्म्स भएकोले चाहिँ यहाँ एउटा ब्र्याकेट दिएर लेख्नुपर्छ, त्यही कारणले गर्दा त्यसको बाहिर चाहिँ हामीले एउटा कर्ली ब्र्याकेट देख्छ। हेर है, a प्लस b, a माइनस हुँदा चाहिँ साइन चेन्ज हुन्छ, द्याट इज वाइ वी हेभ गिभन अ ब्र्याकेट a माइनस b, र यसलाई चाहिँ टोटली हामीले कर्ली ब्र्याकेटले इन्क्लोज गराएको छ। ओके, अलराइट। यसमा हेर, यो प्लस p माइनस p क्यान्सल हुन्छ, प्लस q माइनस q क्यान्सल हुन्छ, अलराइट। त्यसको बादमा हामी हेर यो m प्लस m एड गर्दाखेरि 2m हुन्छ। यहाँ यसलाई ब्र्याकेट ओपन गर्दा m प्लस p प्लस q सेम बस्छ, यसलाई ब्र्याकेट ओपन गर्दा यो त अगाडि प्लस छ, माइनस प्लस माइनस m, माइनस माइनस प्लस p, माइनस माइनस प्लस q। अब यहाँ पनि यही कस्तै गर्छ हामी, प्लस m माइनस m क्यान्सल, अरू क्यान्सल हुँदैन। सो के हुन्छ, 2m अगाडि छँदैछ, यहाँ p प्लस p 2p, q प्लस q 2q। अब यो यहाँबाट जस्ट यसलाई सिम्प्लिफाइड बनाउनुको लागि 2 कमन दियो भनेदेखि यो 2 अगाडि आउँछ, 2 अगाडि आउँदा 2 2 जार 4 भयो, 4m भयो, ब्र्याकेटमा बस्छ p प्लस q। दिस द रिक्वायर्ड आन्सर। ओके, अलराइट। अब चाहिँ क्वेसन नम्बर 4 गर्छ हामी, त्यसलाई चाहिँ भन्छ कन्टिन्युड प्रोडक्ट, मिन्स कन्टिन्यू हामीले त्यसको प्रोडक्ट निकाल्दै जानुपर्छ। जस्तै कि यसमा हेऱ्यो भनेदेखि 3टा टर्म छ, फर्स्टमा यो 2टा टर्मको प्रोडक्ट निकाल्यो, त्यसलाई यो फेरि थर्ड टर्मसँग मल्टिप्लाई गरेर जुन प्रोडक्ट आउँछ त्यसलाई चाहिँ कन्टिन्युड प्रोडक्ट भन्छ, अलराइट। यसमा पनि वी हेभ टु युज सुइटेबल फर्मुला। लेट अस टेक क्वेसन नम्बर 1। 1 मा छ c प्लस d होल c माइनस d होल c स्क्वायर प्लस d स्क्वायर। यसमा फर्स्टमा यो दुईटाको प्रोडक्ट निकाल्छ, त्यसको बादमा जुन चाहिँ प्रोडक्ट आउँछ त्यसलाई चाहिँ थर्डसँग मल्टिप्लाई गर्छ। ओके, त्यसलाई नै हामी भन्छ कन्टिन्युड प्रोडक्ट। सो यो अगाडिको दुईटामा हामीले हेऱ्यो भनेदेखि के देख्छ, c प्लस d होल c माइनस d होल, द्याट मिन्स यो चाहिँ a प्लस b होल a माइनस b होलको फर्मुलामा आएको छ। सो फर्मुला नम्बर 3 मा हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ a प्लस b होल a माइनस b होल भनेको चाहिँ a स्क्वायर माइनस b स्क्वायर। सो त्यसरी नै c प्लस d होल c माइनस d होल भनेको चाहिँ हुनु पर्यो c स्क्वायर माइनस d स्क्वायर, र पछाडिपट्टि हाम्रो छ c स्क्वायर प्लस d स्क्वायर। अब फेरि हेऱ्यो भनेदेखि फेरि यही फर्मुलामा आउँदैछ, किन, a प्लस b होल a माइनस b होल, वेयर a को जग्गामा c स्क्वायर छ, b को जग्गामा d स्क्वायर, त्यसले गर्दा यसको फर्मुला के हुन्छ, a स्क्वायर माइनस b स्क्वायर। सो c स्क्वायर को होल स्क्वायर भनेको c टु द पावर 4, d स्क्वायर को होल स्क्वायर भनेको d टु द पावर 4। दिस इज द रिक्वायर्ड आन्सर। यसरी चाहिँ गर्छ कन्टिन्युड प्रोडक्ट। ओके, लेट अस टेक क्वेसन नम्बर 5। यसमा चाहिँ अघि गरेको जस्तै लेट अस एक्सप्रेस द फलोइङ इन द प्रोडक्ट फर्म, यो चाहिँ फ्याक्टराइज गर्नु भनेको जस्तो हो, म तिमीलाई यहाँ देखाइदिन्छु। ओके, क्वेसन नम्बर 1। 1 मा छ 16c टु द पावर 4 माइनस 81d टु द पावर 4। यसमा हामीले हेऱ्यो भनेदेखि चाहिँ के देख्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ टु द पावर 4, अघि चाहिँ स्क्वायर मात्रै थियो, यहाँ चाहिँ टु द पावर 4 मा छ। यसलाई पनि अघिको जस्तो फर्स्टमा एडजस्ट गर्दाखेरि फर्स्ट एडजस्ट गरौँ, 16 भनेको 4 को स्क्वायर, c टु द पावर 4 भनेको c स्क्वायर को स्क्वायर। सो 4c स्क्वायरलाई ब्र्याकेटमा राख्यो भने 4c स्क्वायर को होल स्क्वायर हुन्छ। त्यसरी नै 81 भनेको 9 को स्क्वायर, d टु द पावर 4 भनेको d स्क्वायर को स्क्वायर। त्यसले गर्दा 9 र d स्क्वायर ब्र्याकेटभित्र राखेर होल स्क्वायर लगाइदियो भने यो एडजस्ट हुन्छ। अब यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा आयो, अगेन युजिङ द सेम फर्मुला a प्लस b होल a माइनस b होल, a प्लस b होल a माइनस b होल। अब चाहिँ हामी यहीँ स्टप गर्दैन, किनकि यो पनि फेरि अगेन फर्मुलामा आउँदैछ। सो यसलाई पनि हामी फर्मुलामा लानुपर्छ, यसलाई यतिकै छोडिदियो। 4c स्क्वायर भनेको 4 भनेको 2 को स्क्वायर, c स्क्वायर भनेको c को स्क्वायर। सो अघिको जस्तै ब्र्याकेटमा हाल्यो,
9 भनेको 3 को स्क्वायर, d स्क्वायर भनेको d को स्क्वायर, त्यसले गर्दाखेरि 3d लाई होल स्क्वायरमा राख्यो। अब फेरि यहाँ फर्मुला लगाउँछ a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b होल a माइनस b होल। सो अब चाहिँ फर्दर हामी के पनि गर्न सक्दैन। सो दिस इज द रिक्वायर्ड आन्सर। यसै चाहिँ हामी यसलाई यो प्रोडक्ट फर्ममा लान्छ। अलराइट, सो रेस्ट अफ द क्वेसन्स मैले यहाँ दिएको छु तिमीहरूलाई, जुन गर्नुपर्ने त्यो चाहिँ तिमीहरूले गर। त्यसको बादमा आजदेखि यो च्याप्टर पनि हामी कम्प्लिट गर्दैछ। नेक्स्ट लेसनमा अर्को एउटा इम्पोर्टेन्ट च्याप्टर लिएर म तिमीहरूलाई कसरी गर्छ त्यो देखाउँछु। अलराइट।